यं ब्रह्मा वडुरेन्द्र रुद्र मरुतोस्तुन्वन्त वेदैस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यं सामग ध्यानावस्थित गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषरा सर्गणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितो जलबभो शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डलं प्रविलसा मुक्तावली शोभिता सर्वज्ञान निधान पोष्टकधरा रुद्राक्ष मालाकरा भागदेवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पाङ्गुलं लङ्घयते गिरिं एतकृपा तमः वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे येष प्रसाद दक्ष्यामि नारायणं कथामिमं। नारायण नरस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्तानि देव्यै नमो नमः। 22वां अध्याय अथवा आज 22वां अध्याय प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। अनि पछि शिव शर्मा ब्राह्मण गोमास ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सती ब्राह्मणले आँखाले देखुन्जेल हेरिरहे। देख्न छाडेपछि रुख चढी हेरे, देखिन छोडेपछि रुखैमा बसी बिलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खसी स्वर्गीय भए। तब श्री महादेवका दूत आए, विमानमा राखी कैलाश पर्वतमा लिहि गए र ती शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दिव्य शरीर लिई कैलाशपुरीमा रहे। यस्ता शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणीले डोलेहरूसँग यो वनको नाउँ के हो, यो ठुलो पात भएको रुखको नाउँ के हो, यो जन्तुको नाउँ के हो भनी सोध्दै सोध्दै गए। डोलेहरूले पनि यस वनको नाउँ यो हो, यस रुखको नाउँ यो हो भन्दै जाँदा धेरै टाढा पुगेपछि एक पोखरी भएको ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो र बास बसी सबैले खानपिन गरी सुते। थकाइले चुर भएकाले खुब शीत निधाए। त्यसै बखतमा श्री महादेवका श्रापले चोरहरू आएर गोमाका आमा बाबुले दिएको सबै धन सम्पत्ति गहना दाइजोहरू चोरेर लगे। बिहान पख निन्द्राबाट बिउजी हेर्दा चोरी भएछ भनी गोमा साह्रै पिर गरी रुन लागिन्। तब डोलेहरूले हे गोमा बजै हामी पनि थाकी आएका हुनाले भुसुक्कै निधाएछौँ, थाहा भएन हामी अभागी रहेछौँ, तपाईँका बाबा महातारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो आज्ञा गर्नुहोस् भने। गोमा भन्दछिन् हे डोले हो, तिमीहरूलाई के खुवाई लैजाउँ, अब यहाँदेखि फर्क र आमा बाबालाई यो सबै सुनाए। त्यति गोमाले भनेको सुनेर डोलेहरू हवस् भनी शिव शर्मा र गोमालाई प्रणाम गरी घरतिर फिरे। घरतिर फिरे हे उनीहरू पनि पछि ती दुवै पनि वनमा भएको फलफुल खोज्दै खाँदै त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणी भन्दछिन् हे स्वामी, मलाई अति भोक लाग्यो, लखतरान परी कसो गरौँ। बाटैमा अलपत्र परिन्, उनी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लाग्यो र उसो भए आऊ भनी काखमाली हे प्रिय, यहाँ फलमूल केही मिल्दैन, जलाश्रय पनि छैन, यस्तो पर्वतमा के खान दिउँ। यहाँदेखि अलिक पर गए फलमूल र जल पनि पाइन्छ, जाउँ हिँड भनी बुझाई हातमा समाउँदै सुस्त सुस्त हिँडाइ लगे। गोमाले पनि हे हरि, मेरो आज यो अवस्था भयो नि भनी सुस्केर हाली दुवै आँखादेखि भला भला आँसु खसालिन्। नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिई, पानी पनि खान दिएर हे प्रिय, अब त हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ एउटा खरको राम झुपडी रहेछ, हाम्रो घर त्यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र परिरहेकी
देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी बहुतै रुन लागिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, अब रोही के गरौँ भनी मन बुझाई कुच्चाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जो भएको खाई शिव शर्माको सेवा गरिरहेकी थिइन्। अनि पछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नै ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, गर्भाधान कर्म केले गर्ने हो? सुत्केरी भएमा केले खर्च गरौँला? यसा उसले म परदेश गई कसैसित केही मागी ल्याउँछु। तिमीले आफ्ना जिएको र घरको बहुत सम्हार गरे, रोही कराई नगरे। यति कुरा सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जाति के गरौँला, के खाइरहँला, मलाई को के देला? फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? कहीँ यही यजमानसित गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नु अवश्य। यो सुनेर शिव शर्मा भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनासम्ममा म आइपुगौँला। वहाँसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घरमा गई भिक्षा मागी खाए। त्यो सुनेर गोमाले उत्तर दिन सकिनन् र चुप लागिरहन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गङ्गाका तिरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी 2 स्त्री पुरुष बसेका रहेछन्। तिनका बारीमा तरह तरहका फलफुल लगाएका थिए। ती शिव शर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मणसित गई मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती वृद्ध ब्राह्मणले, तिमी को हौ, कहाँबाट आयौ भनी सोधे र शिव शर्माले, म चन्द्रज्योति नगरको शिव शर्मा नाउँको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छिन्, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ भने ती ब्राह्मणले फलफुल टिपी लैजाऊ भने र शिव शर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी दिय छोडी श्रीमहादेव रूप भई कैलाश पर्वतमा गए। श्रीमहादेव आएको पार्वतीले देखि सोनको कमण्डलुले पाउ धोई भित्र लगिन् र भनिन्, हे ईश्वर, पुरुषहरू साह्रै पापी हुँदा रहेछन्। राम्री स्त्री देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईले पनि मलाई बिर्सनु भएको थियो। बल्लह सम्झनु भएछ र आउनु भयो। तर त्यस्तो सुखमा रहेकी गोमा ब्राह्मणीलाई कल बल छलले एक्लै मिल्काएर आउनुभयो। अब त्यो हो बिचारी गोमाले के गरी खाली। त्यो सुनेर श्रीमहादेवले हाँसेर, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। उता ती भिक्षा माग्न भनी गएका शिव शर्मा धेरै दिन भयो र पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। महिना पुरा भयो र सब राज लक्षण मिलेको पुत्र जन्माइन्। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले न्वारण गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरी नमराज भनी नाम राखे र भने, हे गोमा, यो बालक सबै राज्य लक्षण मिलेको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द मानि श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन् र ब्राह्मणहरू आफ्ना आफ्ना घर गए।
त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जाँतो गरी पालिन्। ती नमराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन बढ्दै ठुला भए। खेल्न जाँदा पनि साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे। कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसित खेली घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणीले बहुत खुसी भई यजमानहरूसित गई भनिन्, हे यजमान हो, मेरो पुत्र नमराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, दिए खान्छ नदिए चुप्प लागिरहन्छ, यस्तो सुशील भएर निस्केको छ। फेरि मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैन। तिमी यजमानहरूका कृपाले बल्ल एक छाक टारी बाँचिरहेको छु। अब केले त्यसको चुडा कर्म अथवा व्रतबन्ध कर्म गरिदिने आदि गरिदिउँ। त्यो सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सबै सामग्री तयार गरिन् र नमराज कुमारको चुडा कर्म व्रतबन्ध आदि गरिदिए। वेद पुराण आदि सबै शास्त्र सिकाइन् राखिन्। एक दिन ती नमराजदेखि यजमानहरू खुसी भएर गोमासित गई भने, हे गोमा, नमराजको विवाह गर्ने भए वरुणपुरमा अग्नि स्वामी ब्राह्मणकी छोरी छिन्, विवाह गरिदिउँ। सामग्री तयार गर यति भनेको सुनि गोमाले, हे यजमान हो, मेरा छोराको केही आर्जन छैन, घरमा सम्पत्ति छैन, यस्तालाई कसले कन्या देला भनिन्। तब यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के चाहिन्छ यति सुनि गोमाले खुसी भई, हे यजमान हो, तपाईँहरूका रक्षाहरूले रक्षा गरिदिनुभयो। तपाईँहरूले यस्तो आज्ञा गरेपछि म किन नाइ भनुला भनी विवाहलाई चाहिने सामग्री मागिन्। उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नमराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती विवाह गरिदिए। गोमा, नमराज, चन्द्रावती तीनजना जे भएको खाई मिलिजुली रहे। अनि एक दिन ती नमराज बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नमराज भन्दथ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्, यसकारण बिना बाबु नाम राख्यौँ। तेरा बाबु भए नाउँ के हो, कसको पुत्र होस्, हामीलाई भन् भने। त्यसरी आफ्ना सङ्गीहरूले त्यस्ता कुरा गरेको सुनि नमराजले उत्तर दिन नसकी गोमासित आई त्यो सबै कुरा भने। र म कसको पुत्र हुँ, मेरो पिता को हुन्, कहाँ छन् भने त्यो सुनेर गोमाले वर्षाकालको मेघ वर्षे झैँ आँखाबाट बलिन्द्राधारा आँसु खसाली, हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो। त गर्भमा छँदै गर्भाधान आदि कर्म गर्न लाई भिक्षा माग्न परदेश गएका आजसम्म पनि आइपुगेका छैनन्। केही कामले बसेका छन् कि अथवा छँदै छैनन् कि भनिन्। तब नमराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नुभएको छ, म गई खोजी ल्याउँछु। गोमा भन्दछिन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छोडी गए, म कसका आधारले रहँला। फेरि त गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ, यस कारणले जान्छु भनी नभन्। त्यो सुनेर नमराज फेरि भन्दछन्, हे आमा, धर्मशास्त्रका वचन सुन्नुहोस्, पुत्रस्य परमो धर्म पितृउद्धार समो नहि, यन्ति नरकम घोरम यावत् चन्द्र दिवाकरौ। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोरो पितृको उद्धार नगरी आफ्नो सुख भोगपछि मात्र लाग्दछ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहलिन्, त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, मलाई नछेक्नुहोस्।
म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भयो र पनि किन आउनु भएन, खोज खबर गर्नु पर्दैन र। बाँचेको भए सँगै लिई आउँला, स्वर्गीय भएका भए काज क्रिया गरी आउँला। यति पनि गर्न सकिन भने मैले जन्मेको के सार भयो। मलाई कस्तै दुःख भए पनि जान्छु ह्यामा, तपाईको सेवा गर्ने तपाईको बुहारी छँदैछ। मलाई बिदा दिनुहोस्। त्यो सुनेर गोमाले भनिन्, हे पुत्र त धन्य रहेछस्, तेरो वचन सुन्दा म खुब खुसी भएँ। तेरो कल्याण होस्। तेरा बाबा बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाइस् भनी कपालमा हात राखी आशीर्क दिन। नवराज पनि आमाको आशीर्वाद पाएपछि साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न भनी परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नाउँका कुनै वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सबैतिर सोधी खोजी गर्दै हिँडे। यसरी जाँदा जाँदा गङ्गाका तीरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढी बसिरहेका देखि तिमीहरू को हो, यहाँ किन बसिरहेका छौ भनी नमराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँ भनी आफ्नो घर छोडी यहाँ वास गरी बसिरहेका छौँ। तिमी को हौ, यहाँ किन आयौ भनी सोधे। उनी भन्दछन्, म पनि नमराज नाउँको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान आदि कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाउँ गरेका ब्राह्मण अझै फिरेनन् र खबर गर्न आएको छु। तिमीले देखेथ्यौ कि भनी सोधे। त्यो सुनेर वृद्ध ब्राह्मण भन्दछन्, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आएका थिए गङ्गामा स्नान गरी आफूसित आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न। त्यस रुखमा चढेका रुखको हाँगो भाँचियो र खसी मरे, हाडसम्म त अझै रहेको होला। त्यहाँ गई हेर त भनेर देखाइदिए। त्यो सुनेर नमराज रुख मुनि गएर त्यहाँ आफ्ना बाबुको हाड देखी। हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएको तपाईले मेरो मुखै नदेखी यस्तो वनमा आई रुख देखि खसी मर्नु पर्यो। अब यो कुरा महातारीसित गई कसरी कहूँला, मेरी मातारीले शोक गर्दा कसरी मन बुझाउँला भनी तरह तरहले शोक गरी भूमिमा परी रुन कराउन लागे। अनि चित्त बुझाई हाड सबै बटुली गङ्गामा लगी संस्कार गरे र ब्राह्मणका मर्यादाले बाबाको क्रिया गरी अब कता जाउँ घर जाउँ भने सम्पत्ति छैन। फेरि यो खबर भन्दा महातारीले शोक गरेको देख्नु पर्दछ। यसा उसले हुने भए कोही राजाको सेवा गरी केही धन कमाई जाउँ भने सहरमा पसी राजाको सेवा गर्न लागे। इति श्री स्कंद पुराणे केदारखण्डे माघमात्म्ये कुमारगत्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां शिव शर्मा ब्राह्मण परलोक गगनम नाम द्वाविशोऽध्याय अथ त्रयोविशोऽध्याय। उपनयेतु मंगलम्बा सकल जगत मंगलाय श्रीमान दिनकर किरण निबोधित नवन निवदल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गंगा यमुने च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसंग। या कुन्दे दुदुसारहार धवला या सौरवस्त्राविडा या वीणा बडरण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरं प्रभृति वेदै सदा वन्दिता। सा मां पातु सरस्वती भगवती
भगवती निश्चयित जाड्यापः कायेन वाचा मनसन्द्रैर्वा बुद्ध्यात् मनावात् प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्तानि देवी नमो नमः।